परीक्षार्थीहरूले गेटमा आफ्नो रोल नम्बर हेरेर हाजिर गरेर प्रवेश पत्र देखाएर आफ्नो सवारी साधन सहित आइसकेपछि हाम्रो चाहिँ परीक्षार्थीहरूको व्यवहारगत पक्षको समग्र मूल्याङ्कनको एउटा मूल्याङ्कन हुन्छ। त्यसमा चाहिँ हेलमेटको लक नलगाई सवारी चलाएको छ छैन, सवारी चलाउनु पूर्व सवारीको ब्रेक टायर ऐनाहरूको सामान्य निरीक्षण गरेको छ छैन त्यो हामीले मूल्याङ्कन गरिरहेका हुन्छौँ। र यदि सवारी चलाउनु पूर्व सवारीको ब्रेक टायर र ऐनाहरू सामान्य निरीक्षण गरेको छैन भने उहाँले प्राप्त गर्ने प्राप्ताङ्कबाट 3 नम्बर माइनस हुन्छ, र हेलमेटको लक नलगाई सवारी चलाएको छ भने 4 नम्बर उहाँको प्राप्ताङ्कबाट माइनस हुन्छ। त्यस्तै उहाँले सवारी चलाउँदै जाँदा अस्वाभाविक गतिमा सवारी चलाउनु भयो भने त्यसमा चाहिँ 3 नम्बर उहाँको प्राप्ताङ्कबाट माइनस हुन्छ। उहाँको त्यो समग्रगत मूल्याङ्कन गरिसके पछाडि हाम्रो 8बाट परीक्षा सुरु हुन्छ। 8बाट परीक्षा सुरु हुँदा घुमाउरो 8 छ, 8 भनेको घुमाउरो 8 हो, घुमाउरो 8 यहाँबाट परीक्षा सुरु हुन्छ। उहाँले चाहिँ यो दिएको पहेँलो रेखा छ, यो पहेँलो रेखा चाहिँ क्रस नगरिकन यो 8 पार गर्नुपर्ने हुन्छ। यो 8को परीक्षा दिने क्रममा यो पहेँलो अङ्कित रेखा एकपटक छुनुभयो भने उहाँको 5 नम्बर माइनस हुन्छ, र एकपटक भुइँमा खुट्टा टेक्नुभयो भने पनि उहाँको नम्बर 5 नम्बर माइनस हुन्छ। र 8 परीक्षण गर्ने क्रममा यदि एकपटकभन्दा बढी अङ्कित रेखा छुनुभयो भने उहाँ स्वत फेल हुनुहुन्छ, र हाम्रो ट्राफिक सरहरूले यहाँबाट उहाँलाई अन्य परीक्षा दिनबाट बाहिर निकालिदिनुहुन्छ। सवारीको टायर यो पहेँलो रेखाभन्दा एकपटकभन्दा बाहिर गयो भने पनि उहाँ परीक्षामा अनुत्तीर्ण हुनुहुन्छ। त्यस्तै एकपटकभन्दा बढी भुइँले खुट्टा टेक्नुभयो भने पनि उहाँहरू चाहिँ अनुत्तीर्ण हुनुहुन्छ। र यो 8 बनाउने क्रममा जसरी लेख्नुहुन्छ यसरी 8 लेखिन्छ, त्यही आकारमा 8 बनाउनुपर्छ। यसरी घुम्नुभयो, गोलो घुम्नुभयो अथवा उताबाट आएर यता यस्तो क्रस गरेर W जस्तो बनाएर आउनुभयो भने पनि उहाँहरू चाहिँ अनुत्तीर्ण हुनुहुन्छ। 8को परीक्षा सकिएपछि यहाँबाट उत्तीर्ण भएपछि हाम्रो दोस्रो परीक्षण साँगुरो फलेक न्यारो प्लाङ्क जुन यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ सेतो रेखा अङ्कित भुइँभन्दा अलिकति उचा छ, यसमा चाहिँ तपाईँहरूको नम्बर घट्ने चान्स छैन। यसमा चाहिँ तपाईँहरूले यो सर पास गर्नै पर्ने हुन्छ। यदि तपाईँहरूले यो पास गर्ने क्रममा भुइँले खुट्टा टेक्नुभयो भने पनि तपाईँहरू अनुत्तीर्ण हुनुहुन्छ। र फलेकको लम्बाइ पार गर्नुभयो, आधी पुग्दा नै फलेकबाट तलतिर झर्नुभयो भने पनि तपाईँहरू परीक्षामा अनुत्तीर्ण हुनुहुन्छ। यसको 2टा मात्रै परीक्षण छ, भुइँमा खुट्टा टेक्नु भएन र यो फलेक पार गर्ने क्रममा पुरै फलेक चाहिँ पार गर्नुपर्ने हो। यो पछि तपाईँहरूको अर्को तेस्रो परीक्षण भनेको युटर्न परीक्षण हो। युटर्न परीक्षणमा यो 2टा रेखाभित्रबाट जानु पर्यो तपाईँहरूले। अब युटर्न गर्दाखेरि साइड लाइट बाल्नु पर्यो, इन्डिकेटर नबालेको अवस्थामा अथवा यो 2टा अङ्कित रेखा छोएको अवस्था इन्डिकेटर बाल्नु भएन भने तपाईँको प्राप्ताङ्कबाट 10 नम्बर माइनस हुन्छ, र यो 2टा अङ्कित रेखा छुनु भयो भने तपाईँ स्वत अनुत्तीर्ण हुनुहुन्छ। इन्डिकेटर तपाईँ कहाँबाट घुम्ने ठाउँबाट बाल्नु पर्यो। हजुर, फल्याक झर्ने बित्तिकै नै हुन्छ, फल्याक झर्ने बित्तिकै त गाडी उडेको गाडी आइहाल्छ, बालिहाल्नु पर्यो। र तपाईँले जब यहाँ आएपछि तपाईँ सिधा बाटो लाग्नुहुन्छ होइन, युटर्नको परीक्षण सकियो, सिधा बाटो लागेपछि अब तपाईँले यो इन्डिकेटर बालिरहनु भयो भने पछाडिको गाडीले त तपाईँ यता जाँदैछ भन्ने बुझ्छ, अथवा अगाडि जान साइड दिएको भन्ने बुझ्छ, र ऊ गतिमा आयो भने एक्सिडेन्ट त्यो हुँदा यहाँ आउँदा तपाईँले आफ्नो इन्डिकेटर निभाउनु पर्यो। हजुर, युटर्न समाप्तपछि ट्राफिक सङ्केतको परीक्षण हुन्छ। ट्राफिक सङ्केतमा यो ट्राफिक सङ्केतको पालना गर्नु भएन, यदि तपाईँहरूले उताबाट आउनुभयो यहाँ नरोकी जानुभयो, त्यो बत्ती रातो बत्ती बलेको बेलामा तपाईँहरूले रोक्ने हो, रोक त पहेँलो बत्ती बलेको बेलामा पहेँलो बत्ती बल्यो भने सर र हेर्ने जाने, पहेँलो बत्तीमा नरोकिने, हरियो बत्ती बलेको छ भने पनि जाने, रातो बत्ती बल्दा मात्रै रोकिने हो। यो चाहिँ तपाईँहरूको परीक्षणको क्रममा तपाईँहरूले यो ट्राफिक सङ्केत पालना गर्नु भएन भने तपाईँहरूको प्राप्ताङ्कबाट तपाईँहरूको प्राप्ताङ्कबाट 15 नम्बर माइनस हुन्छ। पहेँलोमा रोक हेर जाऊ भन्ने हो होइन, रोक हेर जाऊ भन्ने हो। तपाईँको त उताबाट आएपछि पहेँलो बत्ती बल्दा बल्दै यहाँ कोही छैन भने हाम्रो मापदण्ड तपाईँहरू जाने हो, पहेँलो बत्ती बल्दा रातो बल्दा चाहिँ रोकिने हो।
तब को पहेलो अब रातो आने संकेत हो तो अब बाटो में मान्छे हिड़ी राख्ने अवस्था अथवा पहेलो बत्ती बले क्रस कर आटे तब को अवस्था हेने रातो बत्ती बलि हाल रोक्ने हो अहिले परिचयको क्रममा चाहिँ पहेलो बले पनि तपाईहरु जाने रातो बल्ला मात्रै रोकिने पहेलो बल्ला रोकिनु भयो भने तपाईले चाहिँ यो ट्राफिक संकेत पालना नगरेको बुझिन्छ र तपाईहरुको 15 नम्बर माइनस हुन्छ रातो बल्दाखेरि रोक्नु कि सर अनि खुट्टा टेक्नु पाए नि रोक्दा त खुट्टा टेक्नु पाए नि नभए त मोटरसाइकल अडिदै अडिदै फेरि बाल्दा बाल्दै हरियो बल्दा बल्दै बीचमा आएर रातो बल्ला फेरि हेड जेब्रा क्रसिङ भने फेल हुन्छ तपाईहरु चाहिँ यो जस्तो यहाँबाट आउनुभयो यहाँ आउँदा रातो बत्ती बलेको देख्नु भयो यो एरियामा रोक्न पाइएन पाइएन तपाईहरु गई जाने नै फेल अब यसपछि हाम्रो बम्स उखड बाखड परीक्षण हुन्छ हैन अब यो उखड बाखड परीक्षण छ नि अब यो अप्ठ्यारो छ परीक्षण हैन यो परीक्षणमा तपाईहरुले एकचोटि यहाँ खुट्टा टेक्नु भयो भुइँमा 5 नम्बर माइनस हुन्छ त्यसपछि यो बाटोमा एक पटक सवारीको स्टार्ट बन्द गर्नु भयो भने पनि 5 नम्बर माइनस हुन्छ एक पटक भन्दा बढी पटक भुइँमा खुट्टा टेक्नु भयो सिधै अनुतीर्ण हुनुहुन्छ र एक पटक भन्दा बढी सवारीको स्टार्ट बन्द गर्दा दुई पटक सवारीको स्टार्ट बन्द भयो भने पनि तपाईहरु चाहिँ यहाँ अनुतीर्ण हुनुहुन्छ उता पास गरेर आए पनि यहाँ अनुतीर्ण हुनुहुन्छ एक एक पटक गर्नुभयो भने चाहिँ 5-5 नम्बर माइनस हुन्छ त्यसपछि यो उखड बाखड परीक्षणपछि अब हाम्रो ऱ्याम्प भन्छ उकालो परीक्षण हजुर ऱ्याम्प उकालो त्यहाँबाट सिधै आएपछि तपाईँहरूलाई यहाँ स्टप लेखेको छ दुईवटा पहेँलो मार्किङ गरेको छ यो दुईवटा पहेँलो मार्किङभित्र मोटरसाइकल रोक्न पर्यो ठ्याक्क यदि तोकिएको रेखा मोटरसाइकल चक्का यो पहेँलो रेखाभन्दा पछाडि भयो अथवा यो मोटरसाइकल चक्काभन्दा अगाडि भयो भने तपाईँहरू स्वत फेल है हजुर छुएपछि त फेल भयो छुन पाइएन अब तपाईँहरूको रोकेको अवस्थामा सुन्नुहोस् है तपाईँहरूले रोक्नुभयो रोकेको पछि अब अगाडि बढाउनु पर्यो त्यो अवस्थामा तपाईँहरूको पछाडिको चक्का 6 इन्चभन्दा पछाडि सर्नु भएन हाम्रो यसरी नाप्ने हुन्छ तपाईँको चक्कामा यो राखिन्छ 6 इन्चभन्दा पछाडि सर्यो भने तपाईँहरू अनुतीर्ण हुनुहुन्छ त्यसपछि उकालो परीक्षण सकिन्छ उकालो परीक्षण सकिन्छ हजुर एक पटक स्टार्ट बन्द हुन्छ नि पाइन्छ होइन एक पटकभन्दा बढी सवारीको स्टार्ट बन्द भयो भने उकालोबाटै सकियो त्यसपछि ओह्रालो परीक्षण ओह्रालो परीक्षणमा पनि सेम प्रक्रिया हो स्टप लेखेको छ स्टप लेखेको ठाउँमा रोक्नु पऱ्यो दुईवटा यो मार्किङ गरेको लाइनभित्र तपाईँहरूले रोक्नु पऱ्यो यो रोक्ने क्रममा तपाईँको अगाडिको चक्का यहाँ सर्यो भने अथवा यो रेखालाई छुनु भयो भने तपाईँहरू अनुतीर्ण यहाँ हाम्रो परीक्षण गर्ने मान्छेले रोकेपछि तपाईँलाई जानुहोस् नभनुन्जेल रोक्नु पऱ्यो आफै भन्छौँ तपाईँलाई त्यसपछि यहाँबाट जाँदा होइन सबै परीक्षाहरू पास गरेर आएपछि खुसीले त पुरै गदगद हुन्छ नि त अनि त्यति बेला हा गर्दै जानुभयो भने सकियो तपाईँ संयमित भएर यहाँबाट खुट्टा टेकेर दुइटै खुट्टा टेकेर मोटरसाइकल त्यहाँ लगेर स्टप गर्नु पर्यो त्यहाँबाट जब झरिन्छ नि झरेपछि खुट्टै लतारेर लाइन क्रस नै हुँदैन तपाईँको रोकेपछि अरू बेला जसरी मोटरसाइकल कुदाउँदाखेरि खुट्टा उचालेको खुट्टा राख्नुहुन्छ नि त्यसै गरी तुरुन्तै छिटै जति यतासम्म छिटो तर रेखा क्रस गरेर नि यहाँ आउँदै पनि खुट्टा झुन्डै झुन्डै आउनु भयो भने चाहिँ फेल हुन्छ यो सकेपछि यहाँबाट त्यहाँसम्म जानु तपाईँको परीक्षाको समग्र मूल्याङ्कन भनेको व्यवहारको समग्र मूल्याङ्कन भनेको चाहिँ त्यही हो कति समयभित्र भएर जानुभयो भन्ने कुरा हो पार्किङ नगरौँ यो तबसम्म पार्किङ गरेर राम्रोसँग राख्नु हुन नि त्यति बेलासम्म मूल्याङ्कन हुन्छ
आफ्नो